भुवन केसीले आफ्नो बदनाम गराउँदै हिँडेको भन्दै जंगीन पूर्व पत्नी सुस्मिता केसी। तेस्रो विवाह गर्न लागेका भुवन केसीलाई लगाइन् यस्तो आरोप। तिहारको छेकोमा अभिनेता भुवन केसी प्रेमिका जिया केसीसँग अमेरिका भ्रमणमा रहेको बेला नेपाली मिडिया कर्मीसँग अन्तर्वार्ता पनि दिन भ्याएका थिए। आफूले तेस्रो विवाहको तयारीमा रहेको देखि अघिल्ला विवाहको असफलता बारे पनि भुवनले उक्त अन्तर्वार्तामा बोलेका थिए। भुवनको उक्त कुराकानीले यति बेला निकै चर्चा बटुलिरहेको छ। भुवन केसीले तेस्रो बिहेको तयारी गरिरहँदा पूर्व पत्नी अभिनेत्री सुस्मिताले बोलेकी छन्। अभिनेता भुवनले मिडियामा सुस्मितालाई पनि जोडेर बोलेपछि अन्तत उनी पनि मुख खोल्न बाध्य भएकी हुन्। सुस्मिताले समाजको अगाडि आफ्नो चरित्रलाई बदनाम गराएको भुवनलाई आरोप लगाएकी छन्। मिडियामा सुस्मिताकै कारण आफूले तेस्रो बिहे गर्न पर्ने प्रतिक्रिया दिएपछि उनले यस्तो बताएकी हुन्। दुवैको सहमति र खुसीमय सम्बन्ध विच्छेद गरेको उनको भनाइ छ। अहिले आएर आफूलाई मात्र आरोप लगाएको र सो आरोप गलत भएको सुस्मिता बताउँछिन्। थप उनी भन्छिन्, म अहिले पनि सिङ्गल छु र भारतमा परिवारसँग बसिरहेको छु। अलग भएको 20 वर्षपछि पनि किन भुवनजी मेरो नाम लिँदै हिँडिरहनु भएको छ? भुवन नायिका जिया केसीसँग लगन गाँठो कस्ने तयारीमा रहेका छन्। उनी जियासँग लामो समयदेखि लिभिङ रिलेसनमा रहेका छन्।